सेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले नेपालमा रहेका विभिन्न वंशावलीहरूमध्येको एकदमै महत्त्वपूर्ण र लगभग परीक्षामा सधैँ नै सोधिराख्ने लिच्छवी वंशसँग सम्बन्धित रहेर विभिन्न किसिमका प्रश्नपत्रहरू प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरूले यदि यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईहरूले लिच्छवी कालसँग सम्बन्धित रहेर अन्य पुस्तकहरूमा रहेका प्रश्नपत्रहरू पढ्नु नै नपर्ने गरेर मैले चाहिँ यो भिडियो निर्माण गरेको छु। तसर्थ साथीहरू, यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन दबाउनुहोला, जसले गर्दा मैले अपलोड गरेका अन्य भिडियोहरू पनि तपाईहरूको सामु मैले अपलोड गर्ने बित्तिकै नोटिफिकेसनको साथ आउनेछ भन्दै साथीहरू, अबको केही समय चाहिँ मैले लिच्छवी वंश, गोपाल वंश, किराँत वंश, मल्लकाल र आधुनिक इतिहासका यी सम्पूर्ण विषयवस्तुहरूलाई छुट्टा छुट्टै भिडियो एउटै भिडियोहरू बनाएर तपाईहरूलाई किताब हेर्नै नपर्ने गरेर यी प्रश्नपत्रहरू निर्माण गर्नेछु। जात जातिसँग सम्बन्धित रहेर विभिन्न प्रकारका प्रश्नपत्रहरू र जात जातिहरूको बसोबासी स्थान, विभिन्न किसिमका अन्तर्राष्ट्रिय व्यक्तित्वकासँग सम्बन्धित रहेर निर्माण गरिने विभिन्न किसिमका प्रश्नपत्रहरूको साथ मैले भिडियोहरू बनाउने छु। र साथीहरू, यति भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले लिच्छवी वंशसँग सम्बन्धित सम्पूर्ण प्रश्नपत्रहरू, यसमा कुनै पनि प्रश्नहरू योभन्दा बाहिरबाट तपाईँहरूलाई लोकसेवाले एउटा पनि प्रश्न सोध्ने छैन। यो 100% हो। तपाईँहरूले यो भिडियो राम्रोसँग हेर्नुभयो भने, स्किप नगरिकन हेर्नुभयो भने तपाईँहरूले पढ्नुपर्ने जति लिच्छवी कालसँग सम्बन्धित पढ्नुपर्ने जति सबै प्रश्नहरू यही भिडियोमा नै प्राप्त गर्नुहुनेछ भन्दै आजको यस भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, हेर्नुहोला, तपाईँले देखिरहनु भएको छ, क्वेसन नम्बर 1 मा रहेको छ, प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा रहेका छन् जयदेव प्रथम रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा लिच्छवीहरूले कति समय शासन गरेका थिए? नेपालमा लिच्छवीहरूले कति समय शासन गरेका थिए? नेपालमा चाहिँ लिच्छवीहरूले 800 वर्ष शासन गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, कहाँ भएको युद्धमा लिच्छवीहरूले 800 किराँती मारेका थिए? है, कहाँ भएको युद्धमा लिच्छवीहरूले 800 किराँती मारेका थिए त? पाटनको च्यासलमा भएको युद्धमा चाहिँ लिच्छवीहरूले 800 किराँतीहरूको हत्या गरेर सत्ता आफ्नो हातमा लिएका थिए जयदेव प्रथमले। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, लिच्छवी राजा मानदेवले कहिले शासन सत्ता सुरु गरेका थिए त? लिच्छवी राजा मानदेवले विषम 521 मा शासन सत्ता सुरु गरेका थिए। त्यसै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने व्यक्ति को हुन्? सर्वप्रथम शिलालेखको स्थापना गर्ने व्यक्ति मानदेव रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, मानगृहको निर्माण कसले गरेका हुन्? मानगृहको निर्माण मानदेवले गरेका हुन्। मानगृह, यो चाहिँ तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ। मानदेव, मानगृहको निर्माण कसले गरेका हुन् त? मानदेवले गरेका हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, मानाङ्क मुद्राको प्रचलन कसले चलाएका हुन्? यो पनि तपाईँहरूले सम्झिन सजिलो। मानाङ्क मुद्राको प्रचलन कसले चलाएका हुन् त? मानदेव, मामा। मानाङ्क मुद्राको प्रचलन कसले चलाएका हुन्? मामा। मानाङ्क मानदेवले चलाएका हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ, मानदेवको छोराको नाम के हो? मानदेवको छोराको नाम के हो? मानदेवको छोराको नाम महीदेव हो। मानदेवको छोराको नाम महीदेव हो भने छोरीको नाम चाहिँ, मानदेवको छोरीको नाम चाहिँ विजयावती रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा रहेको छ, मानदेवका बाबुको नाम के हो?
मानदेवको अथवा का बाबुको नाम के हो? धर्मदेव। मानदेवका बाबुको नाम धर्मदेव रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, नाग र बासुकी पूजा प्रचलनमा ल्याउने राजा को हुन्? नाग र बासुकी पूजा प्रचलनमा ल्याउने राजा को हुन्? नाग र बासुकीको पूजा प्रचलनमा ल्याउने राजा मानदेव रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा रहेको छ, बुगमतीको शिलालेख कसले स्थापना गरेका हुन्? बुगमतीको शिलालेख कसले स्थापना गरेका हुन्? बुगमतीको शिलालेख अंशु वर्माले स्थापना गरेका हुन्। साथीहरू त्यहाँ मानदेव भएछ, यो गलत छ है। बुगमतीको शिलालेख अंशु वर्माले स्थापना गरेका हुन्। बुगमतीको शिलालेख अंशु वर्माले स्थापना गरेका हुन्। त्यहाँ मानदेव छ, यो मानदेव होइन, सम्झिनु होला। बुगमतीको शिलालेख अंशु वर्माले स्थापना गरेका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ, चागुनारायण मन्दिरको स्थापना कसले गरेका हुन्? चागुनारायण मन्दिरको स्थापना मानदेवले गरेका हुन्। चागुनारायण मन्दिर सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल पनि हो र यसमा चाहिँ भगवान विष्णुको पूजा गरिन्छ। चागुनारायण मन्दिरको स्थापना कसले गरेका हुन्? मानदेवले गरेका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ, सत्ता प्राप्त गरी सत्ता पुनः उही वंशलाई हस्तान्तरण गर्ने राजा को हुन्? सत्ता प्राप्त गरी सत्ता पुनः उही वंशलाई हस्तान्तरण गर्ने राजा को हुन्? अंशु वर्मा रहेका छन्। सत्ता प्राप्त गरे, उनी चाहिँ रोल क्रमका चाहिँ राजा थिएनन्। उनले सत्ता प्राप्त गरे र सत्ता चलाएर चाहिँ के गरे त, सत्ता उही वंशलाई हस्तान्तरण गरे अथवा लिच्छवी वंशलाई नै सत्ता हस्तान्तरण गरेका थिए। उनले विषम 662 देखि 678 सम्म अंशु वर्माले शासन सञ्चालन गरेका थिए। सत्ता प्राप्त गरे र सत्ता पुनः उही वंशलाई हस्तान्तरण गर्ने राजा चाहिँ अंशु वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, अंशु वर्माको शासनकाल कहिलेदेखि चलेको हो? अंशु वर्माको शासनकाल विषम 662 देखि चलेको हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ, महासामन्त पदवी धारणा गर्ने प्रथम राजा को हुन्? महासामन्त पदवी धारणा गर्ने प्रथम राजा अंशु वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ, कलह भिमानी र पशुपति पादानुगृही पदवी धारणा गर्ने लिच्छवी राजा को हुन्? कलह भिमानी र पशुपति पादानुगृह पदवी धारणा गर्ने लिच्छवी राजा को हुन्? अंशु वर्मा रहेका छन्। सोध्न सक्छ साथीहरू, तपाईँलाई छुट्टा छुट्टै पनि सोध्न सक्छ। कलह भिमानी पदवी धारणा गर्ने राजा को हुन् भन्यो भने नि अंशु वर्मा, पशुपति पादानुगृह पदवी धारणा गर्ने व्यक्ति को हुन् अथवा राजा को हुन् भन्यो भने पनि अंशु वर्मा नै रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, अंशु वर्मालाई महासामन्त पदवी दिने व्यक्ति को हुन्? अंशु वर्मालाई चाहिँ महासामन्त पदवी दिने व्यक्ति उनका मामा शिवदेव प्रथम। माका भएछ है, यो चाहिँ मामा है। अंशु वर्माका मामा शिवदेव प्रथमले चाहिँ के गरेका थिए त, अंशु वर्मा आफ्ना भान्जालाई महासामन्त पदवी प्रदान गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा रहेको छ, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशु वर्मा रहेका छन्, जसले चाहिँ के गरे, हिन्दू र बौद्ध दुवै धर्म मान्दथे। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, बोधिसत्वको अवतार मानिने राजा को हुन्? बोधिसत्वको अवतार मानिने राजा अंशु वर्मा रहेका छन्। मानव बोधिसत्वको अवतार मानिने राजा को हुन् त? अंशु वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ, वैष्णव मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् त? अंशु वर्मा रहेका छन्। वैष्णव मुद्रा प्रचलनमा ल्याउने राजा अंशु वर्मा हुन्। उनलाई चाहिँ के गरेका थिए त, अंशु वर्माले शिक्षालाई 3 भागमा विभाजन गरेका थिए। वैष्णव, शैव र बौद्ध गरेर 3 भागमा चाहिँ उनले शिक्षालाई विभाजन पनि गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ, पशुपतिनाथलाई राजमान्यता दिने व्यक्ति को हुन्? पशुपतिनाथलाई राजमान्यता दिने व्यक्ति को हुन् त? अंशु वर्मा रहेका छन्। पशुपतिमा महास्नान गर्ने चलन चलाउने को हुन् त? अभय मल्ल रहेका छन्। जसमा सुनको छाना चढाउने व्यक्ति शिवदेव रहेका छन्।
र देवलहरू बनाए। पशुपतिनाथको देवलहरू बनाउने सुसुप्त रहेका छन्। र हाल अहिले रहेको पशुपतिनाथको मन्दिर बनाउने व्यक्ति जयसिंह देव रहेका छन्। र पशुपतिनाथलाई स्वर्णमय बनाउने व्यक्ति चाहिँ को हुन् त? भास्कर वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 22 मा रहेको छ बालकको सालनाल काट्ने चलन चलाउने व्यक्ति को हुन्? बालकको सालनाल काट्ने चलन चलाउने व्यक्ति अंशु वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 23 मा रहेको छ गुप्त सम्वतको चलन चलाउने व्यक्ति को हुन्? गुप्त सम्वतको चलन चलाउने व्यक्ति पनि अंशु वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 24 मा रहेको छ पौड र पुराण मुद्रा प्रचलनमा ल्याउने व्यक्ति को हुन्? नरेन्द्र देव। पौड र पुराण मुद्रा प्रचलनमा ल्याउने व्यक्ति नरेन्द्र देव हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 25 मा रहेको छ झ्यालमा बुट्टा राख्ने चलन चलाउने व्यक्ति को हुन्? झ्यालमा बुट्टा राख्ने चलन चलाउने व्यक्ति को हुन् त? नरेन्द्र देव रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 26 मा रहेको छ लिच्छवीकालीन आकाशका पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? लिच्छवीकालीन आकाशका पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? लिच्छवीकालीन आकाशका पूर्ण चन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 27 मा रहेको छ एक पौडमा कति पुराण हुन्छन्? एक पौडमा 16 पुराण हुन्छ। यो सम्झिनु होला, एक पौडमा कति हुने भयो त? 16 पुराण हुने भयो। त्यस्तै साथीहरू क्वेसन नम्बर 28 मा रहेको छ भद्रा दिवासको भवनको निर्माण कसले गरेका हुन्? भद्रा दिवास है, दियो त्यहाँ दि भएछ, दिवासको भवनको निर्माण नरेन्द्र देवले गरेका थिए। भद्रा दिवास भवनको निर्माण नरेन्द्र देवले गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 29 मा रहेको छ कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? कैलाशकूट भवनको निर्माण अंशु वर्माले गरेका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 30 मा रहेको छ द्वैत, त्यहाँ अलि मिस्टेक भएछ, द्वैत शासनको अन्त्य कसको पालामा भएको हो? द्वैत शासनको सुरुवात गर्ने व्यक्ति चाहिँ वसन्त देव हुन् भने द्वैत शासनको अन्त्य कसको पालामा भएको थियो त? नरेन्द्र देवको पालामा भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 31 मा रहेको छ स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण कसले गरेका हुन्? स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण प्रचण्ड देवले गरेका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 32 मा रहेको छ शान्तिश्री भनेर कसलाई चिनिन्छ? शान्तिश्री भनेर प्रचण्ड देवलाई चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 33 मा रहेको छ लिच्छवी कालको स्वर्ण युग भनेर कसको शासनकाललाई चिनिन्छ? लिच्छवी कालको स्वर्ण युग भनेर चाहिँ अंशु वर्माको शासनकाललाई चिनिन्छ। अथवा अंशु वर्माको शासनकाललाई के भनेर चिनिन्छ भनेर पनि सोध्न सक्छ। त्यति बेला लिच्छवी कालको स्वर्ण युग भनेर चिनिन्छ भनेर गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 34 मा रहेको छ गोकर्णमा मानव बस्ती बसाउने व्यक्ति को हुन्? गोकर्णमा मानव बस्ती बसाउने व्यक्ति मानदेव रहेका छन्। मैले यसलाई चाहिँ यो मानव बस्ती बसाउने क्रम छ जसलाई चाहिँ एउटा फर्मुला बनाएको छु। गोकर्णमा मानदेव, ल ललितपुर, ब बरदेव, गोमा ल ब, अब अंशु वर्मा बलम्बु भनेर चाहिँ मैले यो सानो तिनटालाई सम्झिन सकिने गरेर फर्मुला बनाएको छु। गोमा ल ब अब, गोमा ल ब अब है। त्यस्तै साथीहरू क्वेसन नम्बर 35 मा रहेको छ शब्द विद्या ग्रन्थको रचना कसले गरेका हुन् त? अंशु वर्माले गरेका हुन्। शब्द विद्या ग्रन्थको रचना कसले गरेका हुन्? अंशु वर्माले गरेका हुन्। र शब्द विद्या ग्रन्थ चाहिँ कस्तो चाहिँ कृति हो त? कस्तो किताब हो? एउटा व्याकरण हो है। शब्द विद्या ग्रन्थ चाहिँ एक किसिमको एक प्रकारको व्याकरण किताब हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 36 मा रहेको छ अंशु वर्माको बहिनीको नाम के हो? अंशु वर्माको बहिनीको नाम भोगदेवी रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 37 मा रहेको छ पशुपतिनाथको देवल बनाउने व्यक्ति को हुन्? पशुपतिनाथको देवल बनाउने व्यक्ति सुप्त रहेका छन्।
र हामी सुसुप्तलाई चाहिँ लिच्छवी कालको आदि पुरुष भनेर पनि चिनिन्छ। के भनेर चिनिन्छ त? पशुपतिनाथको देवल बनाउने व्यक्ति पनि सुसुप्त नै रहेका छन् र सुसुप्तलाई चाहिँ हामी लिच्छवी कालको आदि पुरुष भनेर चिनिन्छ भने नरेन्द्रदेवलाई चाहिँ लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 38 मा रहेको छ विश्वदेव भनेरलाई चिनिन्छ। विश्वदेव भनेर चाहिँ हामी वृषदेवलाई चिनिन्छ। विश्वदेव भनेर हामी वृषदेवलाई चिन्दछौँ भने चाबहिल चैत्य र स्वयम्भू चैत्य यी दुवैको स्थापना गर्ने व्यक्ति पनि को हुन् त? वृषदेव रहेका छन्। चाबहिल चैत्य र स्वयम्भू चैत्य दुवैको स्थापना गर्ने व्यक्ति पनि वृषदेव हुन्, जसलाई हामी विश्वदेव भनेर पनि चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 39 मा रहेको छ 39 मा रहेको छ स्वयम्भू चैत्यको स्थापना कसले गरेका हुन्? स्वयम्भू चैत्यको स्थापना वृषदेवले गरेका हुन्। यो अघि नै आइसक्यो। र त्यस्तै साथीहरू क्वेसन नम्बर 40 मा रहेको छ लिच्छवी कालका आदि पुरुष भनेर कसलाई चिनिन्छ? लिच्छवी कालका आदि पुरुष भनेर सुसुप्तलाई चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 41 मा रहेको छ रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्रदेवले चलाएका हुन् भने रातो मच्छिन्द्रनाथको रथयात्रा हेर्ने प्रथम लिच्छवी वंशी राजा को हुन् त? बरदेव रहेका छन्। रातो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ नरेन्द्रदेवले चलाएका हुन् र पहिलोपटक लिच्छवी राजा मध्येबाट चाहिँ रातो मच्छिन्द्रनाथको रथयात्रा हेर्ने व्यक्ति चाहिँ बरदेव रहेका छन्। त्यस्तै साथीहरू यसैमा हेर्नुहोला त रातो मच्छिन्द्रनाथ चाहिँ नरेन्द्रदेवले चलाएका हुन् भने सेतो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ प्रताप मल्लले चलाएका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 42 मा रहेको छ भोटो जात्राको चलन चलाउने व्यक्ति को हुन् त? नरेन्द्रदेव रहेका छन्। भोटो जात्राको चलन चलाउने व्यक्ति नरेन्द्रदेव हुन्। रातो मच्छिन्द्रनाथको रथयात्रा पनि नरेन्द्रदेव नै रहेका छन्, जसले चाहिँ झ्यालमा बुट्टा राख्ने चलन चलाउने व्यक्ति पनि नरेन्द्रदेव नै हुन्, जुनलाई चाहिँ हामी लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर पनि चिनिन्छ। त्यस्तै साथीहरू उनले चाहिँ विषम 702 देखि 736 सम्म चाहिँ के गरेका थिए त? शासन सञ्चालन। त्यस्तै साथीहरू क्वेसन नम्बर 43 मा रहेको छ सिंहासन शब्दको प्रयोग कुन राजाको पालादेखि प्रचलनमा आएको थियो? शब्दको प्रयोग अथवा सिंहासन शब्दको प्रयोग कसको पालादेखि प्रचलनमा आएको थियो त? सिंहासन शब्दको प्रचलन चाहिँ नरेन्द्रदेवको पालादेखि नै सुरु भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 44 मा रहेको छ लिच्छवी कालमा घिउ तेल दुध कुन एकाइमा नापिन्थ्यो? लिच्छवी कालमा चाहिँ घिउ दुध तेलहरू चाहिँ मानिका एकाइमा नापिन्थ्यो। मानिका है, लिच्छवी कालमा चाहिँ घिउ तेल दुधहरू कुन एकाइमा नापिन्थ्यो त? मानिका एकाइमा नापिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 45 मा रहेको छ महाराज धिराज परम भट्टारकको पदवी धारण गर्ने राजा को हुन् त? नरेन्द्रदेव रहेका छन्। महाराज धिराज चाहिँ घोषणा गर्ने चलन चाहिँ कसको पालादेखि भएको थियो त? महाराज धिराजको घोषणा गर्ने चलन अंशुवर्माको पालादेखि चलेको थियो। महासमन्त पदवी धारणा गरेका थिए अंशुवर्माले भने महाराज धिराज परम भट्टारकको पदवी धारणा गर्ने राजा चाहिँ नरेन्द्रदेव रहेका छन्। साथीहरू यो राम्रोसँग विचार गर्नु होला है। महाराज धिराजको घोषणा गर्ने चलनको सुरुवात चाहिँ अंशुवर्माको शासनकालबाट सुरु भएको थियो र अंशुवर्मा पछि चाहिँ नेपालका राजा को भएका थिए त? उदयदेव भएका थिए। उदयदेव पछि नरेन्द्रदेव भए है। र महाराज धिराज परम भट्टारकको पदवी सर्वप्रथम कसलाई प्रदान गरिएको थियो त? नरेन्द्रदेवलाई प्रदान गरिएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 46 मा रहेको छ बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? गोमा लव ब अंशुवर्मा बलम्बु यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अघि नै मैले भनिसकेको छु बलम्बुमा मानव बस्ती बसाउने राजा अंशुवर्मा। साथीहरू क्वेसन नम्बर 47 मा रहेको छ कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन्? कान्तिपुरमा मानव बस्ती बसाउने राजा गुणकामदेव रहेका छन्। गुणकामदेवलाई तपाईँहरू नझुकिनु होला, लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। कुनै बेलामा तपाईँलाई कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन् भनेर तल अप्सनमा चाहिँ लिच्छवी कामदेव पनि भनेर दिएको हुनसक्छ, नझुकिनुहोस्। गुणकामदेवको अर्को नाम के हो त? लक्ष्मी कामदेव पनि हो।
त्यस्तै साथीहरू क्वेसन नम्बर 48 मा रहेको छ गुणकाम देवलाई अर्को कुन नामले चिनिन्छ? गुणकाम देवलाई अर्को कुन नामले चिनिन्छ? गुणकाम देवलाई अर्को लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 49 मा रहेको छ अंशु वर्माले छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए? अंशु वर्माले छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए? अंशु वर्माले छोरी भिरकुटीको विवाह सङचङ गम्पोसँग गरिदिएका थिए। अंशु वर्माले छोरी भिरकुटीको विवाह कोसँग गरिदिए त? सङचङ गेम्पोसँग अथवा गम्पोसँग गरिदिएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 50 मा रहेको छ लिच्छवी कालमा राजकीय भाषा संस्कृत रहेको थियो। यो तपाईहरुलाई सजिलो छ सम्झिन। त्यस्तै साथीहरू क्वेसन नम्बर 51 मा रहेको छ लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो त? महासामन्त भनेर चिनिन्थ्यो भने प्रधान न्यायाधीशलाई के भनिन्थ्यो त? महासर्वदण्ड नायक भनिन्थ्यो। प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक भनिन्थ्यो भने सर्वदण्ड नायक भनेर न्यायाधीशहरूलाई भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 52 मा रहेको छ ललितपुरमा मानव बस्ती बसाउने राजा को हुन्? ललितपुरमा मानव बस्ती बसाउने राजा बरदेव रहेका छन्। गोमा ल ब ललितपुर बरदेव। ललितपुरमा मानव बस्ती बसाउने राजा को हुन्? बरदेव। त्यस्तै साथीहरू क्वेसन नम्बर 53 मा रहेको छ सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? सम्राट अशोक इस्थुङ्गको पालामा चाहिँ नेपाल आएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 54 मा रहेको छ पशुपतिमा सुनको छाना चढाउने राजा को हुन्? सम्झिनुहोस् है राम्रोसँग यो पशुपतिमा सुनको छाना चढाउने राजा शिवदेव रहेका छन् भने पशुपतिलाई स्वर्णमय बनाउने व्यक्ति को हुन् त? भास्कर वर्मा रहेका छन्। पशुपतिमा सुनको छाना चाहिँ शिवदेवले चढाए र पशुपतिलाई स्वर्णमय बनाउने व्यक्ति चाहिँ को हुन् त? भास्कर वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 55 मा रहेको छ लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार भनेर भनिन्थ्यो। राजदरबार सम्बन्धीका विषयहरू आए भने चाहिँ त्यो विषयको मुद्दाहरू हेर्ने व्यक्तिलाई चाहिँ के भनिन्थ्यो त? महाप्रतिहार भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 56 मा रहेको छ अंशु वर्मा कुन वंशका थिए? अंशु वर्मा ठकुरी वंशका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 57 मा रहेको छ रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा बरदेव रहेका छन् जसले ललितपुरमा मानव बस्ती पनि बसाएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 58 मा रहेको छ लिच्छवी कुलकेतु पदवी धारणा गर्ने राजा को हुन्? लिच्छवी कुलकेतु पदवी धारणा गर्ने राजा शिवदेव प्रथम रहेका छन् जसले अंशु वर्मालाई महासामन्त पदवी प्रदान गरेका थिए। शिवदेव प्रथमका भान्जा अंशु वर्मा रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 59 मा रहेको छ लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? प्रधान सेनापतिलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 60 मा रहेको छ लिच्छवी कालमा कतिवटा अधिकरणको व्यवस्था गरिएको थियो? लिच्छवी कालमा चाहिँ कतिवटा अधिकरणको व्यवस्था गरिएको थियो त? 4 वटा अधिकरणको व्यवस्था गरिएको थियो जसमा कुथेर, मापचोक, लिङ्गबल र सुल्ली र सोल्ल गरी 4 वटा अधिकरणको व्यवस्था गरिएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 61 मा रहेको छ कुन राजाको पालादेखि द्वैत शासनको सुरुवात भएको थियो? कुन राजाको पालादेखि द्वैत शासनको सुरुवात भएको थियो त? वसन्तदेवको पालाबाट चाहिँ द्वैत शासनको सुरुवात भएको थियो भने द्वैत शासनको अन्त्य नरेन्द्रदेवको पालामा भएको थियो। सम्झिनु होला द्वैत शासनको सुरुवात वसन्तदेव र द्वैत शासनको अन्त्य नरेन्द्रदेवले गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 62 मा रहेको छ शिलालेखमा नेपालको कल्याण होस् वा संस्कृतमा स्वस्ति नेपालव्य लेख्ने राजा को हुन्?
शिलालेखमा नेपालको कल्याण होस्, संस्कृतमा स्वस्ति नेपालेभ्य लेख्ने राजा को हुन् त? पहिलोपल्ट अथवा द्वैत शासनको सुरुवात गर्दा वसन्त देवले चाहिँ सर्वप्रथम शिलालेखमा नेपालको कल्याण होस्, संस्कृतमा स्वस्ति नेपालेभ्य भनेर लेखेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 63 रहेको छ, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? तिब्बतमा शरण लिने लिच्छवी राजा उदयदेव रहेका छन्। र पनि नरेन्द्र देव पछि अंशुवर्मा पछि सत्ता आफ्नो हातमा अथवा अंशुवर्मा पछि सत्ता कसले सम्हालेका थिए त? उदयदेवले सम्हालेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 64 मा रहेको छ, अंशुवर्मा पछि राजगद्दीमा बस्ने राजा को हुन्? अंशुवर्मा पछि राजगद्दीमा बस्ने राजा उदयदेव रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 65 मा रहेको छ, लिच्छवी राजाहरू कुन वंशका थिए? लिच्छवी राजाहरू चाहिँ सूर्यवंशी थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 66 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? स्वयम्भूनाथको मन्दिरलाई चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 67 मा रहेको छ, चाबहिल चैत्यको स्थापना कसले गरेका हुन्? चाबहिल चैत्यको स्थापना वृषदेवले गरेका हुन्। वृषदेवले स्वयम्भू चैत्यको पनि स्थापना गरेका थिए र उनलाई हामी विश्वदेव भनेर पनि चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 68 मा रहेको छ, लिच्छवीकालीन समयमा केन्द्रमा बस्ने जनतालाई के भनिन्थ्यो? लिच्छवीकालीन समय थियो, त्यति बेला केन्द्रमा बस्ने जनतालाई चाहिँ यहाँ के भनिन्थ्यो त? पौर भनेर भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 69 मा रहेको छ, लिच्छवीकालीन समयमा प्रान्तमा बस्ने जनतालाई केन्द्रमा बस्नेलाई के भनियो त? पौर भनियो भने लिच्छवीकालीन समयमा प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो? जानपद भनेर बस्नेलाई पौर र प्रान्तमा बस्नेलाई जानपद भनेर भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 70 मा रहेको छ, नेपाल सम्बन्ध कुन राजाको पालादेखि प्रचलनमा आएको हो? नेपाल सम्बन्धको प्रचलन कसको पालादेखि आएको थियो त? राघवदेवको पालाबाट चाहिँ नेपाल सम्बन्धको सुरुवात भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 71 मा रहेको छ, राघवदेवले कहिलेदेखि नेपाल सम्बन्ध सुरु गरेका थिए? राघवदेवले कहिलेदेखि नेपाल सम्बन्ध सुरु गरेका थिए? राघवदेवले चाहिँ विषम 936 देखि चाहिँ नेपाल सम्बन्धको सुरुवात गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 72 मा रहेको छ, सरकारले नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरेको थियो? सरकारले चाहिँ नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरेको थियो त? विषम 2065 को कार्तिक 8 गते नेपाल सरकारले नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता प्रदान गरेको थियो। राघवदेवले सुरुवात गरेको नेपाल सम्बन्ध विषम 936 मा सुरु गरेका थिए भने नेपाल सरकारले चाहिँ विषम 2065 को कार्तिक 8 गते राष्ट्रिय मान्यता प्रदान गरेको थियो। साथीहरू क्वेसन नम्बर 73 मा रहेको छ, सर्वप्रथम कति सालको क्यालेन्डरमा नेपाल सम्बन्ध सुरु गरिएको थियो? विषम 2068 को क्यालेन्डरबाट चाहिँ नेपाल सम्बन्धको सुरुवात गरिएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 74 मा रहेको छ, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ त? पाली भाषाको प्रयोग गरिएको थियो। सम्राट अशोक चाहिँ राजा स्तुकको पालामा चाहिँ नेपाल प्रवेश गरेका थिए। सम्राट अशोकलाई चाहिँ नेपालको पहिलो पर्यटक पनि भनेर चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 75 मा रहेको छ, लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो त? तिलमक भनेर चिनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 76 मा रहेको छ, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? द्रङ्ग
भनेर भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 77 कालमा ललितपुरलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ ललितपुरलाई युप ग्राम भनिन्थ्यो है। युम भएछ युप ग्राम। लिच्छवी कालमा चाहिँ ललितपुरलाई युप ग्राम भनेर चिनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 78 मा रहेको छ लिच्छवीकालीन समयमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवीकालीन समयमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? अग्रहार भनिन्थ्यो। शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई चाहिँ अग्रहार भनेर भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 79 मा रहेको छ कर्सापण मुद्रा कुन कालमा प्रचलनमा आएको थियो? कर्सापण मुद्रा कुन कालमा प्रचलनमा आएको थियो त? लिच्छवी कालमा चाहिँ कर्सापण मुद्रा प्रचलनमा आएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 80 मा रहेको छ पशुपति मुद्रा कुन कालमा प्रचलनमा आएको थियो? पशुपति मुद्रा कुन कालमा प्रचलनमा आएको थियो त? लिच्छवी काल। त्यस्तै साथीहरू क्वेसन नम्बर 81 मा रहेको छ लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो त? विषय भनेर भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 82 मा रहेको छ भक्तपुरमा मानव बस्ती बसाउने राजा को हुन्? भक्तपुरमा मानव बस्ती बसाउने राजा को हुन्? आनन्ददेव रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 83 मा रहेको छ लिच्छवी कालमा राजस्व सङ्कलन र भूमि सम्बन्धी मुद्दा हेर्ने अधिकरण कुन हो? लिच्छवी कालमा राजस्व सङ्कलन र भूमि सम्बन्धी है सम्बन्धी लेखे त्यहाँ अलिकति मिस्टेक छ सम्बन्धी मुद्दा हेर्ने अधिकरण कुन हो त? कुथेरले चाहिँ के गर्थ्यो त त्यति बेला राजस्व सङ्कलन र भूमि सम्बन्धीको मुद्दा हेर्ने काम गर्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 84 मा रहेको छ विवाह पारपाचुके र सम्पत्ति सम्बन्धी मुद्दा हेर्ने अड्डा कुन हो त? मापचोक रहेको छ। विवाह गर्ने सम्बन्ध विच्छेद गर्ने भनेको पारपाचुके भनेको सम्बन्ध विच्छेद गर्ने र सम्पत्ति सम्बन्धीको मुद्दा हेर्ने अड्डा चाहिँ कुन थियो त? त्यति बेला लिच्छवीकालीन समयमा मापचोक रहेको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 85 मा रहेको छ कुलो तथा खानेपानी सम्बन्धी व्यवस्थापन गर्ने निकाय कुन हो? कुलो र खानेपानीको व्यवस्थापन गर्ने निकाय चाहिँ लिङ्गबल रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 86 मा रहेको छ लिच्छवी कालमा पञ्चपराध सम्बन्धी मुद्दा हेर्ने निकाय कुन हो? लिच्छवी कालमा पञ्चपराध सम्बन्धी मुद्दा हेर्ने निकाय कुन हो? सुल्ली र सोल्ल रहेका छन्। साथीहरू यसमा चाहिँ लिच्छवी कालमा चाहिँ 4 वटा अधिकरणको व्यवस्था गरिएको थियो जसमा कुथेर रहेको थियो। कुथेरले चाहिँ राजस्व सङ्कलन गर्ने र भूमि सम्बन्धीको व्यवस्था अथवा भूमि सम्बन्धीको कारोबारहरू गर्ने कार्य गर्दथ्यो र मापचोक रहेको थियो जसले विवाह पारपाचुके सम्बन्धी र सम्पत्ति सम्बन्धीको कार्य हेर्ने गर्दथ्यो। त्यस्तै लिङ्गबल रहेको थियो जसले चाहिँ कुलो र खानेपानी सम्बन्धीको व्यवस्थापन गर्ने काम गर्दथ्यो। त्यस्तै पञ्चपराधभित्रको कार्य चाहिँ सुल्ली र सोल्लले के गर्थे त गर्ने गर्दथे। त्यस्तै साथीहरू क्वेसन नम्बर 87 मा रहेको छ हरित तारा भन्नाले कसलाई चिनिन्छ? हरित तारा भन्नाले भृकुटी अंशु वर्माकी छोरी भृकुटीलाई के भनिन्छ त? हरित तारा भनेर चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 88 मा रहेको छ आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई चिनिन्छ? आधुनिक काठमाडौँका निर्माता भनेर गुणकामदेवलाई चिनिन्छ। हामी गुणकामदेवलाई के भनेर पनि चिनिन्छ अरे? लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 89 मा रहेको छ शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? लक्ष्मी कामदेव रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 90 मा रहेको छ भृकुटीको तिब्बती नाम के हो? अंशु वर्माकी छोरी भृकुटीको तिब्बती नाम ढिचुङ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 51 मा रहेको छ इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्राको चलन चलाउने राजा को हुन्? सम्झिनु होला गुणकामदेवले चाहिँ धेरै जात्राहरूको सुरुवात गुणकामदेवले गरेका थिए। भोटो जात्राको चलन कसले गरेका थिए त? नरेन्द्रदेवले गरेका थिए। भोटो जात्रा नरेन्द्रदेवले सञ्चालन गरे। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा र श्रृङ्गभेरी जात्राको चलन गुणकामदेव अर्थात् लक्ष्मी कामदेवले चलाएका थिए।
त्यस्तै साथीहरू क्वेसन नम्बर 92 मा रहेको छ मानदेवले कति वर्ष शासन चलाएका थिए? मानदेवले 41 वर्ष शासन सञ्चालन गरे। विषम 521 देखि विषम 562 सम्म 41 वर्ष चाहिँ मानदेवले शासन सञ्चालन गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 93 मा रहेको छ अंशु वर्माले कति समय शासन चलाएका थिए? 16 वर्ष शासन चलाए उनले। विषम 662 देखि विषम 678 सम्म के गरेका थिए त? शासन सञ्चालन गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 94 मा रहेको छ युवराज धिराजको घोषणा सर्वप्रथम कसको पालामा भएको थियो? युवराज धिराजको घोषणा सर्वप्रथम अंशु वर्माको पालाबाट सुरु भएको थियो र युवराज धिराज परम भट्टारक पदवी सर्वप्रथम पदवी धारणा गर्ने प्रथम व्यक्ति को थिए त? नरेन्द्र देव रहेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 95 मा रहेको छ नरेन्द्र देवले कति समय शासन चलाएका थिए? नरेन्द्र देवले चाहिँ 34 वर्ष शासन चलाएका थिए। विषम 702 देखि विषम 736 सम्म नरेन्द्र देवले शासन चलाएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 96 मा रहेको छ नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको थियो? नेपालमा लिच्छवीहरूको आगमन चाहिँ भारतको वैशालीबाट भएको थियो। त्यतिभन्दा अगाडि नेपालमा किराँती वंशी राजाहरूले शासन सञ्चालन गर्दथे र पाटनको च्यासलमा चाहिँ लिच्छवी राजाहरूले 800 किराँतीहरूको हत्या गरी सत्ता कब्जा गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 97 मा रहेको छ लिच्छवी कालमा भागकर र भोगकर केमा लगाइन्थ्यो? लिच्छवी कालमा चाहिँ भावो कृप मैले चाहिँ फर्मुला भनौँ भावो कृप भनेर एउटा फर्मुला टाइपबाट बनाएको थिएँ। यसलाई सम्झिनको लागि भावो कृप भागकर भनेको चाहिँ कृषिमा लगाइने कर हो, भोगकर भनेको चाहिँ पशुपालनमा लगाइने कर हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 98 मा रहेको छ लिच्छवीकालीन लिच्छवीकालमा चाहिँ पसलमा लगाइने करलाई के भनिन्थ्यो त? आपण कर भनिन्थ्यो। लिच्छवी कालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? आपण कर भनेर भनिन्थ्यो भने मनोरञ्जनमा लगाइने करलाई गोयुद्ध कर र मल्लयुद्ध भनेर चिनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 79 मा रहेको छ लिच्छवी कालमा चैल कर कुन वस्तुमा लाग्ने कर हो? लिच्छवी कालमा चाहिँ चैल कर तैल कर चाहिँ तेलमा लाग्ने हो भने चैल कर कुन वस्तुमा लाग्ने कर हो त? कपडामा लाग्ने कर हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 100 मा रहेको छ लिच्छवी कालमा फर्निचरमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ फर्निचरमा लगाइने करलाई सिङ्कर भनिन्थ्यो हो। लिच्छवी कालमा फर्निचरमा लगाइने करलाई के भनिँदो रहेछ त? सिङ्कर भनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 101 मा रहेको छ लिच्छवी कालमा साधारण व्यापारीलाई के भनिन्थ्यो? बणिक भनिन्थ्यो। लिच्छवी कालमा साधारण व्यापारीलाई के भनिन्थ्यो? बणिक भनिन्थ्यो, ओणिक भनिन्थ्यो अथवा बणिक जे भन्नुहोस् ओणिक है, खास त ओ हो यो, ओणिक भनिन्थ्यो भने लिच्छवी कालमा व्यापारिक नेतालाई चाहिँ के भनिन्थ्यो? सार्थवाह भनेर भनिन्थ्यो। सार्थवाह भनेर के गरिन्थ्यो? लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो भन्यो भने चाहिँ सार्थवाह र लिच्छवी कालमा साधारण व्यापारीलाई के भनिन्थ्यो त? वणिक भनेर चिनिन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 2 मा रहेको छ दरबारलाई ललितपुरबाट कान्तिपुरमा सार्ने राजा को हुन्? दरबारलाई ललितपुरबाट कान्तिपुरमा सार्ने राजा को हुन्? लक्ष्मी कामदेव रहेका छन्। लक्ष्मी कामदेवलाई हामी गुणकामदेव पनि भनिन्छ, नझुक्किनु होला है। दरबारलाई ललितपुरबाट कान्तिपुरमा सार्ने राजा को हुन्? लक्ष्मी कामदेव हुन् अर्थात् गुणकामदेव हुन्। मैले यहाँ चाहिँ तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर चाहिँ कतै लक्ष्मी कामदेव कतै गुणकामदेव भनेर पनि राखिदिएको छु। त्यसलाई तपाईँहरूले बुझ्नु होला है त साथीहरू। लक्ष्मी कामदेव भनेको नै गुणकामदेव हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 3 मा रहेको छ करवीर मसानको स्थापना कसले गरेका हुन्? करवीर मसानको स्थापना गुणकामदेवले गरेका हुन्। गुणकामदेव अर्थात् लक्ष्मी कामदेव। त्यस्तै साथीहरू क्वेसन नम्बर 4 मा रहेको छ बाबुको पालामा गुमेको राज्य तिब्बतको सहयोगमा फिर्ता गर्ने लिच्छवी राजा को हुन्? बाबुको पालामा गुमेको राज्य बाबुको पालामा गुमेको राज्य तिब्बतको सहयोगमा फिर्ता गर्ने लिच्छवी राजा को हुन् त? नरेन्द्र देव रहेका छन्।
नरेन्द्रदेवले चाहिँ तिब्बतको सहयोगमा आफ्नो बाबुको पालामा चाहिँ के गरेको थियो, नेपालको भूमि गुमेको थियो र तिब्बतको सहयोगमा आफ्नो बाबुको पालामा गुमेको भूमि फिर्ता गर्ने राजा चाहिँ को हुन् त, नरेन्द्रदेव हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 5मा रहेको 105मा रहेको छ, अंशु वर्माले बनाएको बिहारलाई के भनिन्छ? अंशु वर्माले बनाएको बिहारलाई के भनिन्छ? अंशु वर्माले बनाएको बिहारलाई राजबिहार भनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 6मा रहेको छ, चागुनारायण मन्दिरमा कुन देवताको पूजा गरिन्छ? चागुनारायणको मन्दिरमा चाहिँ कुन देवताको पूजा गरिन्छ त? भगवान् विष्णुको पूजा गरिन्छ। चागुनारायण मन्दिर कसले बनाएका थिए? मानदेवले बनाएका थिए र चागुनारायण मन्दिर भनेको सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 7मा रहेको छ, नेपालको प्रथम राजदरबार कुन हो? नेपालको प्रथम राजदरबार मानगृह हो, जुन चाहिँ मानदेवले बनाएका हुन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 8मा रहेको छ, नेपालको प्रमाणिक महाराजा भनेर कसलाई चिनिन्छ? मानदेवलाई प्रमाणिक राजा भनेर पनि चिनिन्छ। किन चाहिँ उनलाई प्रमाणिक राजा भनिन्छ? यिनी चाहिँ इतिहास हेर्दा सबैभन्दा स्पष्ट रूपमा चाहिँ के गरियो त, उनको शासनकालबाट चाहिँ इतिहास बुझ्न सकिने भएको कारणले गर्दा चाहिँ मानदेवलाई पारमाणविक महाराजा भनिएको हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 9मा रहेको छ, बुङमतीको शिलालेख कसले स्थापना गरेका हुन्? बुङमतीको शिलालेख अंशु वर्माले स्थापना गरेका हुन्। योभन्दा माथि पनि यो क्वेसन थियो, बुङमतीको शिलालेख कसले स्थापना गरेका हुन् भन्ने थियो, त्यसमा मानदेव लेखेको थियो। त्यति बेला नै मैले सच्याइसकेको थिएँ, त्यो मानदेव थिएनन् है, अंशु वर्माले चाहिँ के गरेका थिए त, बुङमतीको शिलालेख स्थापना गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 10मा रहेको छ, अंशु वर्माले शिक्षालाई कति भागमा विभाजन गरेका थिए? अंशु वर्माले चाहिँ शिक्षालाई 3 भागमा विभाजन गरेका थिए, वैष्णव, शैव र बौद्ध गरेर 3 भागमा विभाजन गरेका थिए। र वैष्णव मुद्राको प्रचलन पनि कसले चलाएका थिए त? अंशु वर्माले चलाएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 11मा रहेको छ, गुणकामदेवले कान्तिपुर सहरको स्थापना गर्दा कति घरहरू बनाएका थिए? देवले कान्तिपुर सहरको स्थापना गर्दा कान्तिपुर सहर चाहिँ कसले स्थापना गरेका थिए त? गुणकामदेव। नझुक्किनुस्, लक्ष्मी कामदेव पनि दिन सक्छ कतै। लक्ष्मी कामदेवले कान्तिपुर सहरको स्थापना गर्दा कति घरहरू बनाएका थिए त? 18,000 घरहरू बनाएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 12मा रहेको छ, गुणकामदेवले स्थापना गरेको मूर्ति कुन हो? गुणकामदेवले स्थापना गरेको मूर्ति कुन हो त? उमामहेश्वर। गुणकामदेवले स्थापना गरेको मूर्तिको नाम के हो? उमामहेश्वर रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 113मा रहेको छ, मानदेवकी छोरीको नाम के हो? मानदेवकी छोरीको नाम विजयावती र छोराको नाम महीदेव रहेको छ, बाबुको नाम धर्मदेव रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 114मा रहेको छ, आमालाई सती जानबाट है काट भएछ त्यहाँ, आमालाई सती जानबाट रोक्ने राजा को हुन्? आमालाई सती जानबाट रोक्ने राजा मानदेव रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 115मा रहेको छ, सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल कुन हो? सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल चागुनारायण हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 116मा छ, कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? कैलाशकूट भवन कसले बनाएका थिए त? अंशु वर्माले बनाएका थिए र त्यही अंशु वर्माले बनाएको कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ त? साङ्गाको शिलालेखमा उल्लेख गरिएको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 117मा रहेको छ, कैलाशकूट भवन कुन ठाउँमा रहेको छ? अंशु वर्माले निर्माण गरेको कैलाशकूट भवन देवपतन, पशुपति नजिकै रहेको देवपतन भन्ने ठाउँमा चाहिँ के रहेको छ त? कैलाशकूट भवन रहेको छ। त्यस्तै साथीहरू मैले चाहिँ तपाईँहरूलाई माथि सम्पूर्ण प्रश्नपत्रहरू पढिसक्नु भएको छ लिच्छविकालसँग सम्बन्धित, र तपाईँहरूको अब थोरै परीक्षा भनौँ अथवा के भनौँ, माइन्ड टेस्ट गर्नको लागि तपाईँले कतिको चाहिँ माथि पढेको कुराहरूलाई कतिको चाहिँ सम्झिन सक्नुहुन्छ, माथिको प्रश्नहरूलाई जवाब दिने प्रयास गर्नु होला है त साथीहरू। यसमा को लागि चाहिँ तपाईँहरूले त्यो कमेन्ट गर्नु होला र कमेन्ट गरिसके पछाडि पछि मात्रै तपाईँहरूले त्यो एन्सरलाई के गर्नु होला त हेर्नु होला है त। पहिला हेर्नु होला क्वेसन नम्बर 1मा रहेको छ, वर्माकी बहिनीको नाम के हो?
तपाईहरुलाई पढिसक्नु भएको छ। तर अंशु वर्माकी बहिनीको नाम के हो? अप्सन क मा छ विजयावती, अप्सन ख मा छ सत्यवती, अप्सन ग मा छ भोगदेवी र अप्सन घ मा रहेको छ विजया गरेर 4 वटा नाम चाहिँ मैले अप्सनमा दिएको छु। यी 4 वटा मध्ये अंशु वर्माकी बहिनीको नाम के हो? यसको एन्सर तल कमेन्ट गर्नुहोला है त साथीहरु। त्यस्तै साथीहरु क्वेशन नम्बर 2 मा रहेको छ पशुपति पादानुगृहित पदवी धारणा गर्ने लिच्छवी राजा को हुन्? पशुपति पादानुगृहित पदवी धारणा गर्ने लिच्छवी राजा को हुन्? अप्सनमा रहेको छ अप्सन क मानदेव, अप्सन ख नरेन्द्रदेव, अप्सन ग विश्वदेव, अप्सन घ अंशु वर्मा। यी 4 वटा छन्, यो मध्ये कुन हो यो पढ्ने के गर्छ? त्यस्तै साथीहरु क्वेशन नम्बर 3 मा रहेको छ लिच्छवीकालीन आकाशका पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? लिच्छवीकालीन आकाशका पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? क मा रहेको छ नरेन्द्रदेव, ख मा रहेको छ विश्वदेव, ग मा रहेको छ प्रचण्डदेव र घ मा रहेको छ सूर्यदेव। यदि तपाईहरुलाई कुन चाहिँ हो जस्तो लाग्छ कमेन्ट गर्नुहोला है त साथीहरु। त्यस्तै क्वेशन नम्बर 4 मा रहेको छ सिकाली जात्रा कुन समुदायमा प्रचलित जात्रा हो? यो सिकाली जात्रा चाहिँ ललितपुरको खोकनाम भन्ने ठाउँमा चाहिँ के रहेको हुन्छ मनाइन्छ र यो सिकाली जात्रा कुन समुदायमा प्रचलित जात्रा हो त? नेवार, मैथिली, थारू र झाँगड जाति। यदि मध्ये कुनमा समुदायमा प्रचलित छ लेख्नुहोला। त्यस्तै साथी क्वेशन नम्बर 5 मा रहेको छ बैरागी जात्रा कुन जिल्लामा प्रचलित जात्रा हो? बैरागी जात्रा कुन जिल्लामा जात्रा हो? हुम्ला, जुम्ला, रोल्पा र रुकुम। यी 4 वटा जिल्ला मध्ये चाहिँ बैरागी जात्रा कुन जिल्लामा प्रचलित छ कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरु क्वेशन नम्बर 6 मा रहेको छ ढिचुङ भनेर तिब्बतमा कसलाई चिनिन्छ? ढिचुङ भनेर तिब्बतमा कसलाई चिनिन्छ? क मा सीता, ख मा भृकुटी, ग मा अरनिको, घ मा अंशु वर्मा। कसलाई चिनिन्छ कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरु क्वेशन नम्बर 7 मा छ नुवाकोटे राजा शंकरदेवलाई कसले पदच्युत गरेका थिए? क मा छ वामदेव, ख मा छ मानदेव, ग मा छ नरेन्द्रदेव, घ मा छ हरिदेव। यी 4 जना मध्ये नुवाकोटे राजा शंकरदेवलाई कसले पदच्युत गरेका थिए होला त? कमेन्ट गर्नुहोस्। क्वेशन नम्बर 8 मा छ लिच्छवी कालमा न्यायिक निर्णय दिन बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो? लिच्छवी कालमा न्यायिक निर्णय दिन बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो? अन्तरासन, परमासन, घोडासन, सर्पेसन। यी 4 वटा अप्सन दिएको छु। लिच्छवी कालमा न्यायिक निर्णय दिन बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो कमेन्ट गर्नुहोला। अन्तरासन, परमासन, घोडासन, सर्पेसन। त्यस्तै साथीहरु क्वेशन नम्बर 9 मा रहेको छ कीर्तिपुरको स्थापना कसले गरेका हुन्? क्वेशन नम्बर 9 मा रहेको छ कीर्तिपुरको स्थापना कसले गरेका हुन्? यसको अप्सन रहेको छ अप्सन क मा शिवदेव प्रथम, ख मा रहेको छ शिवदेव द्वितीय, ग मा रहेको छ शिवदेव तृतीय, घ मा रहेको छ शिवदेव मात्रै। र यी 4 वटा मध्ये कीर्तिपुरको स्थापना गर्ने व्यक्ति को हुन् कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरु क्वेशन नम्बर 10 मा रहेको छ लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गर्ने ठाउँलाई के भनिन्थ्यो? लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गर्ने ठाउँलाई के भनिन्थ्यो? ताम्राकुटशाला, तामाकुटशाला, गौरीकुट र गन्धकुटी। मैले 4 वटा अप्सन दिएको छु। लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गर्ने ठाउँलाई के भनिन्थ्यो? ताम्राकुटशाला, तामाकुटशाला, गौरीकुट र गन्धकुट। गरी यी अप्सन मध्ये कुन होला कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरु क्वेशन नम्बर 11 मा रहेको छ ठकुरी वंशका प्रथम राजा को हुन्? ठकुरी वंशका प्रथम राजा को हुन्? कुन होला? अप्सनहरु रहेको छ अप्सन क मा भास्कर वर्मा, अप्सन ख मा भास्कर देव, अप्सन ग मा शिवदेव र अप्सन घ मा शंकरदेव रहेको छ। यी मध्ये ठकुरी वंशका प्रथम राजा को हुन् कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरु क्वेशन नम्बर 12 मा रहेको छ सम्राट अशोकको छोरीको नाम के हो? सम्राट अशोककी अथवा अशोकको छोरीको नाम के हो? 1 नम्बरमा रहेको छ भृकुङ, अप्सन ख मा रहेको छ सीता, अप्सन क मा रहेको छ चारुमती, अप्सन घ मा रहेको छ विष्णुमती। यी 4 वटा मध्ये कुन चाहिँ सम्राट अशोकको
छोरीको नाम हो, कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 13मा रहेको छ नेपालको पहिलो राजदरबार कुन हो? नेपालको पहिलो राजदरबार कुन हो? कमा रहेको छ सिंहदरबार, खमा रहेको छ मानगृह, गमा रहेको छ भद्रादिवास र घमा रहेको छ कैलाशकूट भवन। यी चारवटा मध्ये कुन चाहिँ नेपालको पहिलो राजदरबार हो? कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 14मा रहेको छ सिंहासन शब्द कुन राजाको पालादेखि प्रचलनमा आएको हो? सिंहासन शब्द कुन राजाको पालादेखि प्रचलनमा आएको हो? अप्सन कमा छ प्रचण्डदेव, अप्सन खमा छ नरेन्द्रदेव, अप्सन गमा छ मानदेव, अप्सन घमा रहेको छ वृषदेव। यीमध्ये कसको पालाबाट चाहिँ सिंहासन शब्द प्रचलनमा आएको थियो? कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 15मा रहेको छ नरेन्द्रदेवले शासन सत्ता कहिले सम्हालेका थिए? नरेन्द्रदेवले शासन सत्ता कहिले सम्हालेका थिए? सबै विषममा रहेका छन् भन्ने रहेको छ। अप्सन कमा विषम 702, अप्सन खमा विषम 703, गमा रहेको छ विषम 735, घमा रहेको छ विषम 736। यी चारवटा अप्सनमध्ये नरेन्द्रदेवले शासन सत्ता कहिले सम्हालेका थिए? कमेन्ट